नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ प्योर अनलाइन टिभी। सधैँ चाहिँ फरक फरक विषयवस्तुमा भिडियो बनाउने क्रममा आज हामीले फेसबुक पेज कसरी बनाउने भन्ने विषयमा तपाईँहरूलाई भिडियो बनाएर देखाउँदैछौँ। यदि तपाईँ पनि फेसबुक पेज बनाउन चाहनुहुन्छ भने यो भिडियो हेरेर तपाईँले फेसबुक पेज सजिलै बनाउन सक्नुहुन्छ। यो भिडियो तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अहिले तपाईँको फेसबुकले फेसबुक पेजबाट पैसा कमाउन सकिने अवस्था सिर्जना गरिदिएको छ। हामीसँग पेजमा धेरै फलोअर्स छ र पेजमा धेरै लाइक गर्ने मान्छेहरू छ भने हामीले आफ्नो भिडियोहरू सेयर गरेर, आफ्नो भिडियो अपलोड गरेर र त्यसै गरेर इन्स्टेन्ट आर्टिकलबाट हामीले पैसा कमाउन सकिन्छ। त्यही भएर यदि तपाईँ फेसबुक त्यतिकै चलाइराख्नु भएको छ भने आज यो भिडियो हेरेर कसरी पेज बनाउन सकिँदो रहेछ भनेर पेज बनाउनुहोस् र पेज बनाएर तपाईँले ग्रुपहरूमा सेयर गर्नुहोस्, फोटो लाउनुहोस्, भिडियो लाउनुहोस् र पेजको लाइक र फलोअर्स बढाउनुहोस् र त्यस पछाडि तपाईँलाई कसरी हामीले पेजबाट अर्निङ गर्न सकिँदो रहेछ भन्ने विषय यहाँ तपाईँहरूलाई पुरै हामीले भिडियो बनाएर देखाउनेछौँ, सिकाउनेछौँ र हामीले सहयोग पनि सक्छौँ, तपाईँहरूलाई सिकाउनेछौँ, मद्दत गर्नेछौँ भन्दै आज चाहिँ तपाईँहरूलाई पेज कसरी बनाउँदो सकिँदो रहेछ ए टु जेड तरिका सिकाउँदैछु। तपाईँहरूले फेसबुक पेज बनाउनका लागि सबैभन्दा सुरुमा आफ्नो आइडी लगइन गर्नुहोस्। मैले पनि मेरो आइडी लगइन गर्दैछु। facebook.com लेख्ने सुरुमा फेसबुक ओपन हुँदैछ। अब यहाँनिर तपाईँको आइडी र पासवर्ड लाउनुहोस्। मैले मेरो आइडी र पासवर्ड लाउँदैछु फेसबुकको। तपाईँहरूले पनि आफ्नो आइडी र पासवर्ड लाउनुहोस्। फेसबुक अहिले हाम्रो लोडिङ हुँदैछ, खोल्दैछ। लगभग हाम्रो फेसबुक खुल्यो, हाम्रो फेसबुक खुलिसकेको छ। पछिल्लो समय फेसबुकले चाहिँ हामीलाई फेसबुक पेज बनाएर फेसबुक पेजबाट विभिन्न तरिकाले चाहिँ अर्निङ गर्न सक्ने अवसरहरू दिएको छ। त्यही भएर तपाईँहरूले चाहिँ सुरुमा सबैभन्दा फर्स्टमा फेसबुकको पेज बनाउनु पर्ने हुन्छ। फेसबुक पेज छैन भने हामीले केही पनि गर्न सक्दैनौँ। तपाईँको आइडीबाट हुने काम होइन, यो भनेको फेसबुक पेजबाट हुने काम हो। त्यही भएर तपाईँले सबैभन्दा सुरुमा चाहिँ आफ्नो पेज बनाएर राख्नुहोस्। त्यही पेज मैले तपाईँहरूलाई आज बनाउन सिकाउँदैछु। अब तपाईँहरूले चाहिँ तपाईँहरूको आइडी खुलिसके पछाडि अब पेज बनाउन कहाँ जाने भन्दाखेरि तपाईँ यहाँ साइटमा हेर्नुहोस्, हाम्रो आइडी खुलिसकेको छ। अब यो पेज लेखेकोमा जाने तपाईँले आफ्नो तपाईँको आइडी लगइन भएर तल हेर्नुहोस्, पेज भन्ने आएको अप्सन हुन्छ, त्यो पेजमा क्लिक गर्नुहोस्। यो हाम्रो अगाडि नै एउटा पेज छ है। अब पेज भनेर तपाईँले क्लिक गरिसके पछाडि तपाईँले अब नयाँ फेसबुक पेज बनाउनुको लागि चाहिँ तपाईँले यहाँ तल हेर्नुहोस्, यहाँ क्रिएट न्यू पेज भनेर लेखेको छ। यसमा जाने तपाईँले है बनाउनको लागि। अब यति भएपछि सजिलो छ है बनाउनलाई, त्यस्तो खासै केही पनि गाह्रो छैन। अब यहाँ यो हामीले पेज बनाइसके पछाडि अनि तपाईँले चाहिँ त्यसमा विभिन्न पोस्ट गरेर ग्रुपहरूमा सेयर गर्नुहोस् अनि लाइक बढाउनुहोस्, फलोअर्स बढाउनुहोस् अनि त्यहाँदेखि तपाईँको चाहिँ पछि कसरी हामीले चाहिँ अर्निङ गर्न सकिन्छ भन्ने विषयमा पनि तपाईँहरूलाई हामीले भिडियो बनाएर देखाउनेछौँ। तर तपाईँले सबैभन्दा सुरुमा चाहिँ के गरेर राख्नुहोस् भन्दाखेरि आजै नै तपाईँले चाहिँ एउटा आफ्नो पेज बनाएर पेजमा पोस्ट गरेर पेजलाई चाहिँ तपाईँले चाहिँ एक्टिभ गर्ने काम गर्दै गर्नुहोस् अनि त्यहाँदेखि कसरी कमाउने भन्ने कुरो तपाईँलाई हामीले फेरि देखाउनेछौँ, फेरि भन्नेछौँ। अहिले चाहिँ म तपाईँलाई पेजै बनाउनतिर लागेँ। अब तपाईँले के गर्नुहोस् भन्दाखेरि क्रिएट पेजमा क्लिक गरेपछि अब यहाँ पेजको नाम लेख्नुपर्छ हामीले, अनि पेजको क्याटेगोरी छान्नुपर्छ, अनि डिस्क्रिप्सन छान्नु, डिस्क्रिप्सन पनि लेख्नुपर्छ है। ल, मैले सुरुमा पेजको नाम लेखेँ। अब तपाईँले पेजको नाम के राख्ने है, अब तपाईँले आफै सोचेर राख्नुहोस् त पेजको नाम चाहिँ के राख्ने भनेर। त्यो आफ्नो पेजको नाम आफूले राख्ने हो। जस्तै मैले चाहिँ अहिले हामी नेपाली हाम्रो नेपाल भन्ने पेज मैले बनाउन लागेको पेज भनेको चाहिँ हामी नेपाली हाम्रो नेपाल है। कस्तो राम्रो नाम छ हेर्नुहोस् त। यसरी पेजको नामबाट के गर्ने तपाईँहरूले लेख्ने, जस्तै मेरो देश लेखे पनि हुन्छ होइन, मेरो नेपाल भने पनि भयो होइन, हाम्रो नेपाल भने पनि भयो, अथवा तपाईँले कोही के नामको बनाउने त होइन, जे नामको बनाए पनि हुन्छ। तपाईँले पेजहरू देखिराख्नु भएको छ होइन, त्यो त नामहरू देख्नु भएको छ, तपाईँले जस्तो बनाए पनि भयो होइन। अब क्याटेगोरी के सम्बन्धी हो त्यहाँ, क्याटेगोरी अब हामीले छान्नुपर्ने हुन्छ क्याटेगोरी अब है, तपाईँको क्याटेगोरी केसँग सम्बन्धित छ त्यो क्याटेगोरी तपाईँले के गर्नुहोस् त लेख्नुहोस् है। यहाँनिर आउँदैछ, यहाँनिर के सम्बन्धी हो भनेर, मेकअप आर्टिस्ट, इ कमर्स वेबसाइट। ल, मैले चाहिँ अहिले यहाँ इन्टरटेन्मेन्ट छान्दा पनि हुन्छ है, तपाईँले इ कमर्स, यहाँ इन होम सर्भिस, यहाँ विभिन्न क्याटेगोरी देखाएको छ। अहिले मैले चाहिँ छानेर इ कमर्स वेबसाइट भनेर छाने, एउटा हामीले क्याटेगोरी चुज गर्ने हो है। अब यहाँ डिस्क्रिप्सन तपाईँले केही लेख्नु छ भने लेख्नुहोस्, ल मैले थोरै लेखेर देखाएँ। यो पनि केही गर्नु पर्दैन, सिम्पल हेर्नुहोस्, नाम लेख्ने, क्याटेगोरी छान्ने, अब यहाँ डिस्क्रिप्सन लेख्ने। जस्तै मानिलिउँ वी आर नेपाली, वी लभ नेपाल, वी लभ नेपाल, सो
यू विल गेट लॉट्स ऑफ इन्फर्मेसन अबाउट आवर COUNTR कन्ट्री है यसरी जे लेखे हुन्छ तपाईँले डिस्क्रिप्सन पछि लेख्छु भन्दा पनि हुन्छ अहिले लेख्दा पनि हुन्छ है मैले तपाईँलाई एउटा नर्मल इक्जाम्पलको लागि देखाएँ नाम भयो क्याटेगोरी भयो डिस्क्रिप्सन भयो अब यति बस तपाईँले क्रिएट पेज गर्ने हो यति लेखिसकेपछि सजिलो छ केही गाह्रो छैन पेज बनाउनको लागि है क्रिएट पेज गर्ने अब हाम्रो पेज के भयो त बन्यो है अब के भन्छ यसले एड प्रोफाइल पिक्चर भन्छ प्रोफाइल पिक्चर लगाउनु भन्छ एड कभर भन्छ यो लगाउनु पर्ने हुन्छ प्रोफाइल पिक्चर भनेको तपाईँलाई थाहै होला यो गोलोभित्र बस्ने चाहिँ प्रोफाइल पिक्चर हो होइन अनि त्यसै गरी यहाँ पछाडि चाहिँ के हुन्छ त ब्यानर पनि के हुन्छ बसेको हुन्छ है जस्तो तपाईँलाई मैले यहाँनिर जस्तै एउटा देखाउँदैछु अनि मैले यता साइडमा राखेँ अरू नयाँ ट्याब खोल्दैछु है जस्तै कस्तो के हो भनेर चाहिँ जस्तै यहाँनिर एक्जाम्पलको लागि ल मैले भ्याकेन्ट बनेकै देखाएँ के हो कस्तो लोगो भनेको कस्तो ब्यानर भनेको कस्तो देखाउँदैछ है यो यहाँ बस्ने भनेको चाहिँ लोगो भयो यो भनेको पछाडिको चाहिँ ब्यानर भयो यसरी नै हामीले चाहिँ लोगो र ब्यानर के गर्नुपर्ने हुन्छ राख्नुपर्ने हुन्छ मैले तपाईँलाई लोगो र ब्यानर पनि राखेर देखाउँदैछु एड प्रोफाइल पिक्चरमा जाने अनि तपाईँहरूले चाहिँ यहाँ डेस्कटपमा कस्तो खालको लोगो राख्ने होइन त्यो आफ्नो पेजको त्यो लोगो तपाईँले के गर्नुहोस् त राख्नुहोस् छैन भने तपाईँले अहिले चाहिँ नर्मली गुगलबाट डाउनलोड गरेर राख्दा पनि हुन्छ पछि तपाईँले आफै बनाएर राख्दा पनि हुन्छ है मैले तपाईँलाई अहिले गुगलबाट डाउनलोड गरेर सिकाउँदैछु अब नेपाल हामी नेपाली हाम्रो नेपाल भएको कारणले गर्दा अब नेपालकै झन्डा राख्यौँ भयो नेपालकै नक्सा राख्यौँ भयो होइन इमेजमा जाउँ गुगलबाट सर्च गर्ने है यो चाहिँ यसरी चाहिँ यो राख्दा पनि पछाडि ब्यानरमा चाहिँ यो पछाडिको सिन राखिदिउँ नेपालको होइन सिन राखिदिउँ अनि लोगो चाहिँ भयो भने नेपालको झन्डै राखिदिउँ न होइन त्यो तपाईँलाई लोगो र ब्यानर पनि राखेर सिकाउँदैछु है मैले राइट क्लिक गरेर सेभ गर्ने सेभ इमेज यो हाम्रो डेस्कटपमा है डेस्कटपमा सेभ गर्नुपर्छ ल सेभ भयो यो पनि अब नेपालको झन्डै राखिदिउँ होला है झन्डा नै अझै राम्रो हुन्छ होला नत्र भने यस्तै राख्दा पनि केही फरक पर्छ तपाईँले कस्तो राख्ने भन्ने कुरो है लोगो चाहिँ आफ्नो विचार हो यसमा नाम रहेछ तर यो नराखौँ कि राखिदिउँ त अनि यो नराखौँ अहिले हामीले झन्डै राखिदिउँ है त ल नेपालको झन्डै राखिदिउँ ल यसलाई पनि राइट क्लिक गरौँ अनि सेभ इमेज गरौँ राइट क्लिक गरौँ सेभ इमेज गरौँ ल अब मैले के गर्ने अरे एड प्रोफाइल पिक्चरमा जाने एड प्रोफाइल पिक्चरमा गएर हाम्रो डेस्कटपमा सेभ भएको छ झन्डा ल्याउँ सजिलो छ त्यस्तो केही गाह्रो छैन है हाम्रो यो पेज बनाउनको लागि चाहिँ पेज बनाएर हामीले चाहिँ अनि लाइकहरू सेयरहरू गरेर अनि चाहिँ हाम्रो के गर्नु पर्यो त पेजको लाइक चाहिँ सबैभन्दा ज्यादा बनाउनु पर्छ हामी जति सक्दो लाइक चाहिँ हामीले बढाउनु पऱ्यो त्यति नै तपाईँलाई भोलि दिनमा काम गर्न सजिलो हुन्छ यसलाई सेभ गर्ने यसलाई भइहाल्यो ठिकै छ अब एड कभरमा पनि जाउँ अनि डाइरेक्ट सेभ गरिदिउँ न अहिलेको फोटो मैले लगाएँ यो पनि हाम्रो माथि लोगो आयो तल के हुँदैछ हाम्रो फोटो आउँदैछ यहाँ लोड हुँदैछ यसरी तपाईँहरूले चाहिँ सुरुमा पेज बनाएर अनि पेजमा तपाईँले विभिन्न कुराहरू पोस्ट गरेर तपाईँको पेजलाई सबैभन्दा सुरुमा के गर्नु पर्यो त अघि पनि मैले भने लाइक गराएर तपाईँको पेजमा लाइक र फलोवर्स गर्नुपर्छ बढाउनुपर्छ अनि त्यहाँदेखि चाहिँ हामीले कसरी अर्निङ गर्ने भन्ने कुरो सकिन्छ र गर्न हाल्दा के हुन्छ त सजिलो हुन्छ है तपाईँको पेजमा अब पेज मात्रै बनाएर तपाईँको पेजमा अब लाइकै छैन फलोवर्सै छैन भने त काम छैन होइन किनकि हामीले पोस्ट गरेको कुरो मान्छेसँग पुग्नु पऱ्यो नि त त्यो पुगेन भने त हाम्रो काम छैन त्यही भएर तपाईँहरूले चाहिँ पेज बनाइसकेर चाहिँ के गर्नुहोस् त विभिन्न कुराहरू पोस्ट गरेर तपाईँको पेजको चाहिँ लाइकहरू के गर्नुहोस् त बढाएर राख्नुहोस् है हाम्रो के भयो यहाँ हेर्नुहोस् त ब्यानर कस्तो राम्रो देखियो ब्यानर पनि आयो लोगो पनि आयो यति होस् के गर्ने सेभ गर्ने लगभग यति गरे पछाडि हाम्रो पेज के हुन्छ त बन्छ हाम्रो पेज के भयो त है रेडी भयो है अब हाम्रो पेज रेडी त भयो कि हामी नेपाली हाम्रो नेपाल कस्तो राम्रो नाम पनि भयो ब्यानर पनि कस्तो राम्रो भयो हेर्नुहोस् अब पेज त बनियो होइन अब हाम्रो लाइक त अहिले जिरो छ अब के गर्ने त भन्दाखेरि चाहिँ यति भएपछि हाम्रो पेज बनिसक्यो है हाम्रो पेज रेडी भइसकेको छ अब पेज चाहिँ फेसबुकमा हामीले पेज भइसकिन्छ बनाइसक्यौँ अब यति गरेपछि तपाईँले के गर्नुहोस् तपाईँको साथीहरूलाई सुरुमा के गर्नुहोस् त इन्भाइट गर्नुहोस् यसरी साइट इन्भाइट भन्ने अप्सन आउँछ साथीहरूलाई के गर्ने तपाईँको इन्भाइट गर्ने तपाईँको त्यत्तिकै पेजमा लाइक त आउँदैन सुरुमा आफ्नो साथी आफूसँग भएको साथीलाई इन्भाइट गरेर आफ्नो साथीहरूलाई चाहिँ के गर्ने लाइक गर्नु लाउने त्यहाँदेखि ग्रुपहरूमा विभिन्न पोस्टहरू गरेर के गर्ने त पेजमा लाइक बढाउने है यसरी हाम्रो पेज के हो त
रेडी भयो है। अब यसमा तपाईको विभिन्न कुराहरु अब एड गर्न सकिन्छ हामीले यहाँ हेर्नुहोस्। अब तपाईले लोकेसन चुज गर्नु लोकेसन लाउने हो भने लोकेसन लाउनुहोस् हैन अनि फोन नम्बर लाउन मिल्छ हैन त्यसरी वेबसाइट को नाम लाउन मिल्छ हैन त्यसरी मेल तपाईको मेल राख्न मिल्छ सबै कुराहरु गर्न मिल्छ है। यति भएपछि हाम्रो पेज चाहिँ के भन्छ त हाम्रो फेसबुक को पेज बन्यो। अब यति बन्यो पछाडि अब तपाईले पोस्ट चाहिँ कसरी गर्ने भन्दै लाग्छ भने तपाईले पोस्ट गर्नको लागि चाहिँ अब यो क्रिएट पोस्ट भन्नेमा जाने है। यो क्रिएट पोस्ट मा गएर चाहिँ तपाईले के सक्नुहुन्छ त अब क्रिएट पोस्ट मा जाने जस्तै मानिलियौ हैन अब यस्तै है। अब माथि के हामीले स्टेटस लेख्छ के लेख्दिउँ जस्तै हामी नेपाली हाम्रो नेपाल हैन अनि जय गोरखाली गोरखाली है यसरी लेखे। अब म यहाँ फोटोमा जाने यसरी फोटो निकाल्ने तपाईको फोटो के गर्ने तान्ने मैले अहिले वालपेपर देखाउँदै छु यसरी गर्ने हैन। यति भएपछि हाम्रो अब हामीले हाम्रो पेजमा पोस्ट पनि गर्दै छौ है लाइकहरु बढाउनु शेयरहरु बढाउनको लागि यसरी नै गर्ने सबैभन्दा सुरु स्टार्टिङ गर्ने भनेको यसरी नै है। अब हाम्रो अब मैले तपाईलाई चाहिँ पेजमा कसरी शेयर गर्ने भन्ने पेज बनाए सँगसँगै पेजमा कसरी शेयर गर्ने भन्ने कुरामा हाम्रो के पत्र आयो है। फोटो यहाँ लोड हुँदैछ ल। अनि त्यो भएपछि तपाईले के गर्ने भन्दाखेरि अब के गर्ने पोस्ट गर्ने पोस्ट गरे पछाडि तपाईको पेजबाट हामीले के गर्यौँ त पहिलो पोस्ट पनि हामीले गर्यौँ यहाँ चाहिँ यसरी हामीले हाम्रो पेजमा हामी नेपाली हाम्रो नेपाल भन्ने पेजमा हामीले के गर्यौँ त पोस्ट गर्यौँ। यो पोस्ट गरेको कुरालाई अहिले तपाईँको चाहिँ के भयो भन्दाखेरि तपाईँको पेजमा मात्र पोस्ट भयो कसैले देखेको त छैन तपाईँले भर्खर साथीलाई इन्भाइट गर्नुभयो अथवा इन्भाइट पनि तपाईँसँग 200-400 होला त्यति मात्र नि मात्र मान्छेले हेर्ने भए तपाईँको पेजलाई बढाउनु पर्नेछ धेरै मान्छेसम्म पुऱ्याउनु पर्नेछ भने त अब यहाँ सेयर मात्र यो पेजमा तपाईँले पोस्ट मात्र गरेर भएन। अब तपाईँले फेरि के गर्नुहोस् त सेयरमा जानुहोस् म सेयर गर्नु तपाईँलाई सिकाउँदैछु तपाईँ सेयरमा जानुहोस् है। तपाईँले अब पेजमा पोस्ट गरिसकेको कुरालाई तपाईँले फेरि सेयर गर्नुपर्ने हुन्छ सेयरमा जानुहोस् अनि सेयरमा गएर चाहिँ सेयर इन ग्रुप गर्नुहोस्। फेसबुकको विभिन्न ग्रुपहरू हुन्छ त्यो ग्रुपमा तपाईँले के गर्नुहोस् त सेयर गर्नुहोस् है। तपाईँले सेयर गरे पछाडि मात्र तपाईँको चाहिँ यो ग्रुपमा भएको जति ग्रुपमा मान्छे छ त्यो मान्छेको सामु पुग्ने हो र तपाईँको पेज के हुने त त्यसरी नै के हुने त पपुलर हुने हो प्रमोट हुने हो। यसरी चाहिँ यसरी ग्रुप हुन्छ फेसबुकको त्यो ग्रुपमा तपाईँले के गर्नुहोस् त सेयर गर्नुहोस्। मैले त सेयर पनि गरेर देखाउँदैछु इपिएस इन्फर्मेसन नेपाल भन्ने मैले गर्दा यसरी सेयर गरेँ है। अब यो मैले सेयर गरे पछाडि यो मेरो जुन अहिले पेजमा मैले पोस्ट गरेको कुरो छ त्यो पोस्ट गरेको कुरो चाहिँ के भयो त यो ग्रुपमा के भयो त सेयर भयो है। यो ग्रुपमा कतिजना मेम्बर छ त्यो सबै मेम्बरले अब हाम्रो नयाँ पेजलाई के हुने भयो त हेर्ने भयो होइन अनि चाहिँ हाम्रो पेजलाई के भनेको उनीहरूले थाहा पाउने भयो। यसरी नै हामीले ग्रुपमा के गर्नुपर्छ सेयर गर्नुपर्छ। अझै तपाईँले यहाँनिर थपेर चाहिँ मेरो नयाँ पेज हो मेरो नयाँ पेज तपाईँले पनि लाइक गरेर सहयोग गर्नु है भनेर लेख्नुभयो अझै राम्रो हुन्थ्यो ठिकै छ हामीले गरिहाल्यौँ होइन। यसरी तपाईँले के गर्ने अरे यहाँ क्रिएट पोस्टमा गएर पोस्ट गर्ने अनि सेयरमा गएर ग्रुपमा छानेर तपाईँले के गर्ने ग्रुपमा पनि के गर्ने त ड्याङ्क ड्याङ्क सेयर गर्ने है। यसरी सेयर गरेर तपाईँको पेजलाई तपाईँले के गर्नुहोस् त धेरैभन्दा धेरै मानिससम्म पुऱ्याउनुहोस् अनि लाइक र फलोअर्स के गर्नुहोस् त बढाउनुहोस् अनि त्यहाँदेखि चाहिँ कसरी अर्निङ गर्ने भन्ने कुराहरू के हुन्छ त आउँछ है। तपाईँले बुझ्नुभयो होला पेज कसरी बनाउने र पेजमा हामीले कसरी पोस्ट गर्ने अनि कसरी सेयर गर्ने भन्ने कुरो तपाईँलाई मैले आज देखाएँ। यदि तपाईँले बुझ्नुभएको छैन भने अझै आएन भने तपाईँले हाम्रो भिडियोको मुनि कमेन्ट गर्नुहोला हामी तपाईँलाई चाहिँ अझै मजाले हामीले तपाईँलाई हामीले बुझाउने कोसिस गर्नेछौँ नत्र हाम्रो पेजमा आएर तपाईँले चाहिँ मेसेज गर्नुहोला त्यसको आधारमा हामी तपाईँलाई चाहिँ के हुन्छ त सिकाउनेछौँ। अनि यति भइसके पछाडि हाम्रो पेज बढाएर तपाईँले अनि चाहिँ लाइक र फलोअर्स बढाए पछाडि अनि चाहिँ हामीले के गर्छौँ त फेसबुकमा चाहिँ तपाईँको भिडियो लगाएर अनि आर्टिकलबाट अथवा कसैको तपाईँको चाहिँ कसैको प्रोडक्टलाई चाहिँ तपाईँको पेजबाट चाहिँ पोस्ट गरेर होइन अनि त्यहाँ मान्छेले चाहिँ तपाईँको पेजबाट चाहिँ पर्चेस गर्यो किन्यो भने अनि तपाईँले के हुन्छ त्यसको सर्टेन के हुन्छ कमिसन के हुन्छ पाउनुहुन्छ है। सबैभन्दा सुरुमा चाहिँ तपाईँको पेजमा के हुनु पऱ्यो त धेरैभन्दा धेरै के हुनु पऱ्यो लाइक गरेको हुनु पऱ्यो फलोअर्सहरू हुनु पऱ्यो अनि त्यहाँदेखि चाहिँ तपाईँले अर्निङ गर्न पनि तपाईँलाई के हुन्छ सजिलो हुन्छ। तपाईँको पेज मात्र बनाएर अब जिरो लाइक जिरो सब्सक्राइबर जिरो लाइक र जिरो फलोअर्स हुनु हुँदैन। सबभन्दा सुरुमा चाहिँ तपाईँकोले चाहिँ पेज चाहियो पेजमा चाहिँ तपाईँको के हुनु पऱ्यो त धेरैभन्दा धेरै मान्छे तपाईँले के गर्नु पऱ्यो इङ्गेज गर्न सक्नु पऱ्यो क्या अनि त्यहाँदेखि चाहिँ तपाईँको चाहिँ अर्निङ एकदम के हुन्छ सजिलो तरिकाले हुन्छ भन्दै आजलाई मैले कसरी फेसबुकको मा चाहिँ हामीले पेज बनाउन सकिँदो रहेछ भन्ने मैले तपाईँलाई चाहिँ ए टु जेड तरिका सबै सिकाएँ होइन। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने तपाईँले हाम्रो च्यानललाई पनि सब्सक्राइब गरी चाहिँ सहयोग गरिदिनु होला। यस्तै तपाईँहरूलाई चाहिँ
चाहिने महत्त्वपूर्ण र युजफुल भिडियोहरू हामीले आउने दिनमा पनि अपलोड गर्दै जानेछौँ। र तपाईँहरूले पेज बनाएर तपाईँको पेजमा धेरै लाइक फलोअर्स भएपछि अनि कसरी कमाउने भन्ने कुरो तपाईँहरूलाई फेरि हामीले सिकाउँला। तपाईँले हामीलाई कन्ट्याक्ट गर्नुहोला अथवा हामीले आउने दिनमा फेरि त्यो भिडियो पनि बनाउँदैछौँ भन्दै आजको भिडियो मैले अन्त गरेँ। हस्त, धन्यवाद।